हाई एभ्रिवान, के छ खबर? अनि आर्क डेली विथ मोहन युट्युब च्यानलमा तपाईँलाई स्वागत छ। तपाईँहरूलाई चाहिँ म कोर्स अनुसार नै लग्दैछु र यो कोर्समा हाम्रो के फर्स्ट भिडियोमा तपाईँले देखाएको थिएँ त्यही अनुसार जाँदैछौँ र तपाईँले मेरो च्यानललाई सब्सक्राइब र बेल आइकन थिच्नु भएको छैन भने चाहिँ प्लिज थिच्नु होला। तपाईँलाई यो भिडियो अटोक्याड कोर्स धेरै काम लाग्ने हो र यो धेरै साथीमा चाहिँ सेयर गरिदिनु होला र म अब कोर्सतिर लागौँ। पहिला चाहिँ के छ भनेपछि हामीले अस्ति पनि ट्रिम, एक्सट्रेन अनि फ्लेटको कुरा गरेको थियौँ। आज चाहिँ तपाईँहरूलाई चाहिँ म इरेज अनि एक्सप्लोड अनि स्ट्रेच अनि स्केलको बारेमा चाहिँ पहिला म सिकाउँछु र अब हामी चाहिँ कोर्सतिर नै लागौँ। सपोज हामीले कुनै पनि चिज, कुनै पनि एउटा कमान्ड लिएर सपोज यसरी केही कुरा कोर्नुभयो, यसरी कोर्नुभयो। यो त भयो हाम्रो के भयो, लाइन कमान्डबाट हामीले कुनै एउटा चिज कोर्यौँ। त्यस्तै नै हामीले अब अर्को पोलिलाइनबाट छ। यो पोलिलाइनबाट हामीले केही कुरा कोर्यौँ, यो कोरिसकेपछि अनि त्यसपछि अर्को पनि हामी कोर्यौँ। के कोर्यौँ त? रेक्टेङ्गल कोर्यौँ। त हामीलाई अब के फरक छ भनेपछि यो इरेज गर्दाखेरि चाहिँ हामीले पहिला सुरुमा अब एक तरिका के छ भनेपछि एउटा यो इरेज कमान्डमा गएर यो इरेज लिनु या अनि इन्टर गरेर जुनमा सिलेक्ट गर्नुभयो, यसरी जुनमा सिलेक्ट गर्नुभयो यो लाइन कमान्डबाट लिएको कुरामा चाहिँ, अनि त्यो सिलेक्ट गरेर तपाईँले स्पेस बार या इन्टर या राइट क्लिक जुन पनि थिच्यो भने चाहिँ यो डिलिट हुन्छ। के गर्नुभयो त? इरेज लियौँ, त्यसपछि जुनलाई सिलेक्ट गर्नु मन थियो त्यो सिलेक्ट गऱ्यौँ अनि इन्टर थिच्दियौँ। स्पेस बार थिच्दा पनि भयो, इन्टर थिच्दा पनि भयो, अनि के भयो? डिलिट भयो। र अर्को कुरा के छ भनेपछि हामीलाई यदि कुनै पनि ब्लक छ या रेक्टेङ्गलबाट कोरेको एउटै ढिक्का छ भने चाहिँ हामीले यो इरेज लिएर यसलाई सिलेक्ट गरेर अनि यो इन्टर गऱ्यो भने चाहिँ यो एकैचोटि डिलिट हुन्छ, यदि यो ब्लकमा छ भने चाहिँ। त्यस्तै नै अरू के हुन्छ, इन्टर अनि डबल इन्टर गरिदिनु भयो भने चाहिँ स्पेस बार गइहाल्छ। त्यसलाई कमान्ड, हाम्रो इरेजरको कमान्ड के हो त? हो। अनि इन्टर गरेर अनि यो सिलेक्ट गर्यो अनि फेरि स्पेस बार थियो या इन्टर थिच्दियो भने चाहिँ यो डिलिट हुन्छ। त्यसरी नै हामी इरेज कमान्ड सिकिसक्यौँ। र अर्को छ के भने चाहिँ हामीले एक्सप्लोड पनि तपाईँहरूलाई म दुई तरिकै सिकाउँछु। सपोज एक्सप्लोड कमान्ड, यो कुनै पनि एउटा वस्तु छ, वस्तु नभनौँ, यो कमान्डबाट कुनै पनि एउटा अब्जेक्ट बनाइसकेपछि यो लाइनबाट अब्जेक्ट बनाउनु र अर्को यो रेक्टेङ्गलबाट चाहिँ कुनै अब्जेक्ट बनायो भने चाहिँ, अनि सपोज यो पोलिलाइनबाट चाहिँ एउटा अब्जेक्ट बनायो भने चाहिँ त्यसमा चाहिँ कसरी एक्सप्लोड गर्ने त्यो कुरा तपाईँलाई म सिकाउँछु आज। र हेर्नु त, यो एउटा लाइन कमान्डबाट कोरेको हुनाले चाहिँ यसलाई चाहिँ क्लिक गर्यो भने चाहिँ तपाईँले यो एक्सप्लोड गर्न सक्नुहुन्न। किनभने एक्सप्लोड कुनमा हुन्छ त? जब कुनै एउटा ढिक्का भएको कुरा छ त्यसलाई मात्र के गर्न सक्छौँ त? हामी एक्सप्लोड गर्न सक्छौँ। यो के छ? ढिक्का छैन नि त हाम्रो। एउटा क्लिक गर्यो, एउटा क्लिक गर्यो। के छ त? यो एउटा ढिक्का बनेको छैन। यदि ढिक्का छैन भने चाहिँ हामीले यसलाई एक्सप्लोड गर्न सकिँदैन। त्यस्तै अरू हेर्नु, कुनै पनि कुरा यो ब्लकमा छ भने चाहिँ त्यो चाहिँ एक्सप्लोड हुन्छ। जस्तै यो पनि ब्लकमा छ, एकैचोटि थिच्दाखेरि चाहिँ सबै सिलेक्ट हुन्छ, फेरि यो पनि एकैचोटि थिच्दाखेरि चाहिँ यो सिलेक्ट हुन्छ। यदि यस्तो कुराहरू छ भने चाहिँ तपाईँले चाहिँ एक्सप्लोड गर्न सक्नुहुन्छ। जस्तो तपाईँलाई इक्जाम्पलको लागि के गर्नुहुन्छ, तपाईँले यसलाई सिलेक्ट गर्नुभयो अनि एक्सप्लोड चाहे तपाईँले टुलबारबाट, यो मोडिफायर टुलबारबाट लिन सक्नुहुन्छ एक्सप्लोड, या तपाईँले कमान्डमा गएर यसलाई सिलेक्ट गर्ने अनि अनि इन्टर गरिदिनु भयो भने चाहिँ तपाईँलाई चाहिँ यो एक्सप्लोड भएर जान्छ। यो हेर्नु त, भयो नि एक्सप्लोड। त्यसरी नै तपाईँले
के गर्नुहुन्छ यो सिलेक्ट गर्ने जुन पनि कुरालाई के गर्नु छ भने सबभन्दा पहिला पनि मैले सुरुमा भिडियो भने तपाईलाई यो मन्त्र हो क्या जुन कुरालाई के मतलब जुन अब्जेक्टलाई के गर्नु छ भने चाहिँ पहिला के गर्ने सिलेक्ट गर्ने अनि यो एक्सप्लोडमा गएर इन्टर गरिदियो भने चाहिँ थिच्दियो भने चाहिँ यो एक्सप्लोड भइहाल्छ हेर्नु त भयो नि यो एक्सप्लोड पनि हामी सिक्यौं हामी एक्सप्लोड गर्न पनि सिकिसक्यौं र अब हाम्रो के भयो भने चाहिँ यो स्ट्रेच कमान्ड चाहिँ यो स्ट्रेच कमान्ड के हो भनेपछि तपाईलाई अब सिकाउनै पर्दाखेरि चाहिँ मैले एउटा रेक्टेंगल बक्स लिएँ सपोज हामीले यसलाई चाहिँ मुभ गर्यो भने चाहिँ यो मुभ हुन्छ मुभ कमान्ड लिएर यसरी सिलेक्ट गर्यौं अब यो यसलाई मुभ गर्यौं भने चाहिँ यो मुभ हुन्छ यो हेर्नु त मुभ भयो नि तर हामीलाई के छ त यहाँ यसरी यहाँ के गर्नुपर्छ त भनेको तपाईलाई सिकाउँदाखेरि चाहिँ के भन्नु मैले सपोज मलाई चाहिँ यो अब्जेक्टलाई यहाँ लेन्थ बढाएर यसलाई चाहिँ यहाँसम्म लग्नु छ यो धर्को यही होस् तर मलाई चाहिँ यो धर्का चाहिँ यता लग्नु पर्यो भने चाहिँ लेन्थ बढोस् केही मतलब छैन तर मलाई यता लेन्थ बढाउनै छ भने चाहिँ म के गरेर गरौँ जस्तो अब मलाई यो अब्जेक्टलाई यसरी मुभ गर्यो र यता लगे के भयो मुभ भइहाल्यो हेर्नु त मुभ भयो नि मेरो यो कुना चाहिँ यही होस् तर अर्को कुना चाहिँ यहाँ भयो भने चाहिँ हामीलाई के गर्नु पर्यो त त्यसकै लागि चाहिँ हामीले अब स्ट्रेच कमान्डको युज गर्छौं लेन्थ बढोस् यो 4 फिट 3 इन्च त्यो भन्दा बढी बढोस् तर हामीलाई यो कुना चाहिँ यही होस् र अर्को कुना चाहिँ यो अब्जेक्ट यताको साइड चाहिँ यता जाओस् भनेर हामी गर्यो भने चाहिँ यसलाई चाहिँ हामी के गर्न सक्छौं दुई तरिका एउटा यसरी गएर यो थिचेर यसरी क्लिक गर्न सक्छौं यसरी गरेर यसरी गर्दाखेरि हामीलाई चाहिँ टाइम लागिहाल्छ अब यो एउटा थिच्यो त्यसो गर्यो भने टाइम लाग्छ हैन र अर्को तरिका हाम्रो के छ भनेपछि हामीले कुनै पनि सब्जेक्टलाई मतलब अब्जेक्टलाई पहिला यसरी सिलेक्ट गर्यौं त्यसपछि हामी कमान्ड बारबाट यो मोडिफाई टुल बारबाट चाहिँ स्ट्रेच लिएर अब यसलाई यसरी समातेर यसलाई यसरी गर्न पनि सकिन्छ है अनि त्यसपछि हामीलाई नत्र अर्को कमान्ड बारबाट के यसरी सिलेक्ट गर्यौं अनि एस अनि इन्टर गर्यौं भने चाहिँ अब कुनै त्यो कुना पक्रेर अनि यसरी गर्यो भने चाहिँ लेन्थ पनि बढ्यो यो कुना पनि यतै छ र अर्को कुना त्यहाँसम्म गइसक्यो हामी अब के अरु पनि के सिक्यौं त स्ट्रेच पनि सिक्यौं र स्ट्रेचको कमान्ड के हो त्यो पनि मैले तपाईलाई भनिसके अनि हामी त्यसपछि अब के गर्ने भनेपछि हामी स्ट्रेच पनि सिकिसक्यौं अब हाम्रो लास्ट के छ भनेपछि स्केल छ सपोज मैले रेक्टेंगल लिए इन्टर गरे डी लिए इन्टर गरे मैले 10 फिट इन्टर एउटा बक्सा बनाए 10 फिटको के छ हाम्रो यो एउटा स्क्वायर छ भनेपछि अब हामीले चाहिँ यसलाई सानो गर्नु पर्यो भने चाहिँ यसलाई के गर्ने स्केल त त्यही सानो र ठुलो गर्ने हो सपोज यहाँ मेरो के छ यो लेन्थ पनि दिइहालौं स्केल भनेको के हो भनेपछि कुनै पनि अब्जेक्टलाई हामीले सानो र ठुलो गर्ने हो क्या स्केल कि सानो गर्ने कि ठुलो गर्ने सपोज मैले यो हाम्रो अब्जेक्ट छ यसलाई चाहिँ मैले हाफ गर्ने क्या मलाई सानो बनाउनु छ भने म के गर्छु सुरुमा यो पुरै सब्जेक्टलाई क्लिक गर्यो सिलेक्ट गरिसकेपछि मैले स्केल थिचे अनि मलाई के भन्छ स्पेसिफिक बेस पोइन्ट कुनै पोइन्ट दिए मैले कुनै पोइन्ट मैले यसरी दिए त्यसपछि मलाई के भन्छ कपी गर्ने कि रेफरेन्स लिने त मैले भने रेफरेन्स लाइन लिने यसरी लिने बढाउने घटाउने अब मलाई 10 बाइ 10 को छ मलाई 5 को बनाउनु छ भने चाहिँ 0.5 गर्दिने हाफ यो कमान्ड बारमा त्यो स्पेसिफिक लेखेछ त्यहाँ स्पेसिफिक स्केल फ्याक्टर दिएको भन्दैछ स्केल फ्याक्टर हामीले के गर्यौं त 0.5 दियौं अनि हामीले इन्टर गरिदियौं इन्टर गरिसकेपछि सिधै हाम्रो के भइहाल्यो त
यो 5 फिटको भइहाल्यो, ठुलो बनाइदिउँ। यदि सपोज हामी यसलाई चाहिँ अब मलाई लाग्यो मलाई त्यही अब गर्नु छ भने चाहिँ अब फेरि क्लिक गर्ने, स्केल थिच्ने, स्केल सरी यसलाई सिलेक्ट गर्ने, त्यसपछि स्केल थिच्ने अनि बेस पोइन्ट जता पनि दिँदा हुन्छ, यो बेस पोइन्ट दिए अनि त्यसपछि मैले 2 गरिदिएँ अनि इन्टर गरेँ। हेर्नु त आयो नि यो स्केलको काम चाहिँ यही हो। ल आजलाई चाहिँ हामी यतै छुट्यौँ र लगभग आज मैले सिकाउनु पर्ने कुराहरू सबै सिकायौँ र तपाईलाई चाहिँ अब अर्को भिडियोमा चाहिँ मेरो चाहिँ मैले एरे अनि अफसेट कसरी गर्छ त्यो सिकाउँछु र लगभग हाम्रो सबै अब यो टुल्स बारहरूको कुराहरू लगभग सकिन आँटिरहेको छ। त्यसपछि म तपाईलाई चाहिँ नगरपालिकामा कसरी पास गर्ने, एउटा नियम अनुसार एउटा बिल्डिङ कसरी बनाउने र त्यो बनाएको बिल्डिङ कसरी पास हुन्छ त्यो तपाईहरुलाई म सिकाउँछु। र तपाईले यो आर्क डेली विथ मोन युट्युब च्यानललाई सब्स्क्राइब र बेल आइकन थिच्नु भएको छैन भने चाहिँ तपाईहरुले थिच्नु होला र धेरै साथीहरुकोमा सहयोग गरिदिनु होला, शेयर गरिदिनु होला र यो शेयर गर्नुभएको भिडियोहरु तपाईको साथीले हेर्यो भने चाहिँ तपाईको साथीले चाहिँ धेरै राम्रोसँग अटोक्याड सिक्न सक्नुहुन्छ र यो एउटा इन्जिनियरको लागि चाहिँ धेरै इम्पोर्टेन्ट कुरा हो। त्यसै भएर तपाईहरुले चाहिँ यो भिडियोलाई शेयर गरिदिनु धेरै साथीहरुकोमा र यो भिडियो हेर्नु भएकोमा तपाईलाई धन्यवाद छ।